चलो भाइ रेडी यो मान्छे चाहिँ हो के यार भाइ जनता जान्न चाहन्छन् यो कहाँबाट सिक्या तिमीले बधाई छ भाइ बधाई छ उल्टो जमाने देखेको भाइ जनता जान्न चाहन्छन् म पनि देखाएको अब जनता जान्न चाहन्छ पछि हामी होला आशिष देउला उहाँ एकदम सफल नेता हो 3 वटा चुनाव गराएर संविधान कार्यान्वयन गराउनु भएको नेता हो ठ्याक्कै अहिले देशवासीको नाममा समृद्धि र विकास राजनीतिक स्थायित्व र अब अहिलेको अवस्थाको बारेमा संक्षिप्त आफ्नो कुरा होइन अहिले यहाँ बोलिदिनु जो लाइभ भइरहेछ प्रत्यक्ष देशभरि दीपावलीको उपलक्ष्यमा छठ चाडबाडको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनतालाई हार्दिक शुभकामना दिन चाहन्छु अनि यो चाडबाडले दीपावलीले सम्पूर्ण नेपाली छठले सम्पूर्ण नेपालीमा सुख शान्ति होस् र देशको सम्पूर्ण समस्याहरू समाधान हार्दिक शुभकामना अब नेपाली कौंसी एक भएर जान्छ आगामी दिन वर्ष दिनको रेलीमा देउसी रमाइलो गर्दै आइयो ठाउँमा रमाइलो को इन्द्राणी टोली र रिपोर्टर्स कलमको संयुक्त आयोजनामा यो देशको समृद्ध नेपाल विकासशील नेपाली र सुखी नेपाली भन्ने नाराका सहित यो वर्ष पनि पहिला संविधान बेलैमा सम्पन्न गरेर निर्वाचन सम्पन्न होस् भनेर नारा दिँदै खबरदारी दिन आथ्यौँ। त्यतिखेर पनि यो राष्ट्रको नेतृत्वका र जिम्मेवारीसँग हामी रमाइरहेथ्यौँ। अहिले पनि झलनाथ खनालको घरमा आएर टक्क लाएर यो देउसी खेलेपछि यो देशमा कम्युनिस्टको 2/3 झन्डै यो बहुमतको सरकारलाई टक्क सफलता बनाएर यो देशलाई विकासको गतिमा लानुपर्छ। हजुर जस्तो एउटा महान व्यक्ति भएपछि सबै नेताहरूलाई मिलाएर तलैदेखि माथिसम्म पार्टीहरू सबै मिलाएर प्रतिपक्षलाई पनि समेटेर टक्क देशलाई विकासशील बनाएर लानुपर्छ भन्दै अहिले हामी आछौँ। त्यही भएर यो संस्कार र संस्कृति जोगाउँदै भटभट्याउँदै गीत गाउन लाग्छौँ।
सदियौँको सङ्घर्षले ठुलो मौका आछ, सदियौँको सङ्घर्षबाट ठुलो मौका आछ। जनतालाई यो जनमत पाएको सरकारबाट केही परिवर्तन हुन्छ भने भित्रैदेखि लाग्छ। हजुरहरूले यस्तो मौका नगुमाएर ट्याक्कै यो मौकामा पक्कै पनि विकास र समितिको गोल हान्नुपर्छ। फेरि पछि कहीँ गएर अप्ठ्यारोमा परिन्छ कि भने त्यो कुरा पनि जान्नुपर्छ। जनताले यो मौकामा पनि काम गर्न सकेन भने त्यो सराप्न खोज्छन् जहिले। त्यही भएर यही मौकामा टक्क लाएर काम गर्नु, जनतालाई विकास दिनुहोस्, भ्रष्टाचार हटाउनु, सुशासन ल्याउनु भनेर आशीर्वाद दिन आएका छौँ अहिले। नेपालकामा जाँदा पनि टक्क उहाँले यो सरकारको विकल्पै छैन, यो सरकारले देशको विकास गर्छ, सबै जनतामा यही सरकार हो, इतिहासमा सबैभन्दा महत्त्वपूर्ण सन्देश यसले सर्छ भन्नुभएको छ। हिजो त्यही कुरा प्रचार भएको छ। आज त्यही भएर हजुरले के भन्नुहुन्छ, अब देश कता जान्छ, अब नेतृत्वहरूमा अझै किन यो 5-7 महिनामा पनि अगाडि अग्रगति लिएर बढ्न सकेन भन्ने कुरालाई पनि निमित्रण नपार्नको लागि हामी तपाईँबाट केही कुराहरू जिज्ञासा लिन आछौँ। यति स्वस्थ र फेरि प्रधानमन्त्री हुने खालको स्पिरिट लिएर अगाडि बढ्नुहुन्छ, पक्कै पनि पार्टीमा सबैलाई मिलाएर लानका लागि लड्नुहुन्छ। मिसन भिजन उहाँसँग जुन छ, देश विकासमा अग्रसर बिल्कुलै सम्भव छ। तपाईँको प्रश्नको जवाफमा म पहिले जानुभन्दा अगाडि आज 2075 सालको यो तिहारको अत्यन्त महत्त्वपूर्ण अवसरमा तपाईँ मेरो घर आँगनमा आउनुभएको छ, धेरै भाइ बहिनीहरूलाई लिएर यहाँ आउनुभएको छ। म तपाईँहरूलाई र तपाईँको यो लोकप्रिय माध्यम मार्फत सम्पूर्ण नेपाली जनसमुदायहरूलाई, देशवासीहरूलाई, प्रवासमा बस्नुभएका नेपालीहरूलाई समेत म धेरै धेरै अग्रगति र प्रगतिका निम्ति, सुख र समृद्धिका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब म तपाईँको प्रश्नमा आउन चाहन्छु कि वास्तवमा देश अहिले एउटा ऐतिहासिक चरणबाट अगाडि बढिरहेको छ। हामीले लामो समय लगाएर देशमा क्रान्तिको युगलाई, सङ्घर्षको युगलाई, हडतालहरूको युगलाई पार गरेर आएका छौँ र 62-63 को परिवर्तनपछि हामी एउटा नयाँ युगमा आयौँ। त्यो नयाँ युगलाई प्रतिनिधित्व गर्ने हामीले नयाँ संविधान निर्माण गरेका छौँ। अब यो संविधान बमोजिम नयाँ निर्वाचन सम्पन्न भएको छ। नयाँ निर्वाचन अन्तर्गत हामीले 3 तहको सरकार निर्माण गरेका छौँ। यो 3टै तहका सरकारहरूको मुख्य काम भनेको नै यो मुलुकको विकास गर्ने, निर्माण गर्ने, रूपान्तरण गर्ने र देशलाई समृद्धितर्फ अगाडि बढाउने कुरा हो। त्यो दिशातर्फ हामी अब अगाडि बढ्न थालेका छौँ। भर्खर पाइलाहरू चल्न थालेका छन्। ती पाइलाहरूमा अझै वेग थप्न जरुरी छ, अझै गति थप्न जरुरी छ, अझै प्रभावकारिता थप्न जरुरी छ। तर हामी त्यो दिशातर्फ अगाडि बढ्न थालिसक्यौँ। तपाईँले बारम्बार भन्नुभएको छ सरकार सुस्त गतिमा छ, कम्बर कसेर हिम्मतका साथ, साहसका साथ जनताको चाहना अनुसार काम गर्न सकेन भन्ने आशय बेला शीर्ष नेताहरूको आएको छ। वर्तमान प्रधानमन्त्रीले साँच्चै जनताको चाहना अनुसार काम गर्न नसक्नु भएको हो त? अहिले सम्पूर्ण देश के चाहन्छ भने चाँडोभन्दा चाँडो विकास चाहन्छ, चाँडोभन्दा चाँडो अगाडि बढेको हेर्न चाहन्छ। सम्पूर्ण जनता त्यो चाहन्छन्, सिङ्गो राष्ट्र त्यो चाहन्छ र हामी लामो समयदेखि गरिबीमा छौँ। त्यो गरिबीबाट हामी मुक्त हुन चाहन्छौँ।
विभिन्न किसिमको बेरोजगारीले ग्रस्त छ यो समाज, त्यो बेरोजगारीबाट हामी मुक्त हुन चाहन्छौँ। परनिर्भरताले ग्रस्त छ यो समाज, त्यो परनिर्भरताबाट हामी मुक्त हुन चाहन्छौँ। विभिन्न किसिमका रोग व्याधहरू छन्, त्यो रोग व्याधबाट यो समाज मुक्त हुन चाहन्छ। त्यसो हुनाले चाँडो विकास हुनुहोस्, चाँडो सरकार पनि अगाडि बढोस्, छिटो नयाँ परिवर्तनहरू ल्याओस् भन्ने जनचाहना छ। त्यो जनचाहनालाई अभिव्यक्त गर्नको लागि, त्यसलाई परिपूर्ति गर्नको लागि यो सरकार जो बनेको छ त्यसले अझै वेगका साथ अगाडि बढ्नुपर्छ। अहिलेसम्म जुन गति छ त्यो गतिले पुग्दैन, योभन्दा तीव्र गतिले अगाडि बढ्नुपर्छ, योभन्दा प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ। तब मात्रै युगले जुन उत्तरदायित्व यो सरकारको सामु बगाएको छ, हाम्रो सामु बोकाएको छ, त्यो युगले बोकाएको दायित्वले हामी पूर्वाह गर्छौँ। त्यसबाहेक तपाईँहरूको बेसमा एकता आजको अनिवार्य आवश्यकता हो। देशमा मेजर पोलिटिकल पार्टीको बिचमा पनि एकता हुनुपर्छ र आन्तरिक रूपमा पनि आज प्रधानमन्त्री केपी शर्मा ओली र झलनाथ खनालको बिचमा मन मिलेन भने देशमा कसरी विकास हुन्छ, कसरी समृद्धि हुन्छ हो। अहिले नेकपाभित्र अत्यन्त सुदृढ नीतिनिष्ठ, सिद्धान्तनिष्ठ, विचारनिष्ठ, लक्ष्यनिष्ठ एकताको आवश्यकता छ र नेकपाभित्र मात्रै होइन, प्रतिपक्ष र सम्पूर्ण राजनीतिक शक्तिहरूका बिचमा एउटा बृहत एकताको आवश्यकता छ। सिङ्गो राष्ट्रमा राष्ट्रिय एकताको आवश्यकता छ र यो एकताबद्ध भएको राष्ट्रले मात्रै यो देशलाई रूपान्तरणतर्फको दिशातर्फ अगाडि बढाउन सक्छ, विकास र निर्माणतर्फ अगाडि बढाउन सक्छ, वास्तवमा समृद्धितर्फ अगाडि बढाउन सक्छ। त्यसो हुनाले एकता आजको पहिलो आवश्यकता हो, दोस्रो आवश्यकता पनि एकता हो, तेस्रो आवश्यकता पनि एकता। किनभने पार्टी एकता भयो तर गाउँ स्तरमा, तल्लो स्तरमा पार्टी एकता हुन सकेको छैन। तपाईँले भन्नुभएको छ विधि, विधान र प्रक्रिया अनुसार अगाडि बढ्नुपर्छ, मापदण्ड बनाएर जिम्मेवारी दिनुपर्छ सबै नेता, गाउँदेखि केन्द्रसम्मको नेताहरूले भन्नुभएको छ। तर पार्टी अध्यक्ष र प्रधानमन्त्रीले त्यसो गर्नुभएको छ हो। निश्चित रूपले नीति र विधि कम्युनिस्ट पार्टीका ज्यान, नीति र विधि कुनै पनि बेलामा पालना गर्नै पर्छ। कुनै बेला कुनै कम्युनिस्ट पार्टीले नीति र विधि तलमाथि गर्यो भने त्यसको ज्यान खतरामा पर्छ। त्यसो हुनाले हामी नीति र विधिको कुरा गरिरहेका छौँ। नीति र विधिको आधारमा यो पार्टी चल्नुपर्छ र एकता गर्ने कुराहरूमा ढिलाइ भइरहेको छ। 6 महिना अगाडि हामीले एकताको घोषणा गरेको हो, तर 6 महिना पार हुँदाखेरि पनि अझै तलसम्म एकताको प्रक्रिया टुङ्गिएको छैन, यो ढिला भएको छ। चाँडोभन्दा चाँडो एकताबद्ध गरेर सिङ्गो पार्टीलाई एकताबद्ध गर्ने बित्तिकै फेरि यो नेकपा भनेको एउटा राष्ट्रव्यापी शक्तिको रूपमा, जनव्यापी शक्तिको रूपमा, एउटा प्रभावकारी शक्तिको रूपमा, गतिशील शक्तिको रूपमा यो अगाडि बढेर आउँछ। त्यस्तो शक्तिले मात्रै देशलाई विकास र निर्माणको दिशामा तीव्रताका साथ अगाडि बढाउनु सक्छ। कम्युनिस्ट पार्टी भनेको तपाईँले त पार्टी अध्यक्ष भएर महासचिव भएर पनि काम गरिसकेको नेता हो, सामूहिक नेतृत्वमा जानुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ। तर आज नेपाल कम्युनिस्ट पार्टीभित्र केपी शर्मा ओली र प्रचण्डले जे भने त्यही हुन्छ। तपाईँहरूको भूमिका अत्यन्त कमजोर भयो भने जनताको भनाइ छ, जनता जान्न चाहन्छ वास्तविकता के हो। झलनाथ खनालको भूमिका कमजोर हो नेपाल कम्युनिस्ट पार्टीमा हो। साँचो कुरा के हो भने कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वको आधारमा चल्छ। सामूहिक नेतृत्वको आधारबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ। वास्तवमा सिङ्गो समाज नै सामूहिक नेतृत्व भयो भने सिङ्गो समाज अगाडि बढ्न सक्छ। सामूहिक नेतृत्व हामीले अभ्यास गर्न सकेनौँ भने समाज अगाडि बढ्न सक्दैन। एउटा व्यक्ति मात्रै सर्वज्ञ हुनै सक्दैन। आजको युग त यस्तो युग हो जुन चाहिँ ज्ञानको युग पनि भनिन्छ यसलाई। यो ज्ञानको युगमा ज्ञान भनेको कुनै एउटा व्यक्तिले जिम्मा लिन, ठेक्का लिन सक्दैन। ज्ञान धेरैतिर छरिएको हुन्छ, त्यो छरिएको ज्ञानलाई हामीले उपयोग गर्न सक्नुपर्छ। नेकपा पनि त्यस्तै हो। नेकपालाई अगाडि बढाउनुको लागि सामूहिक नेतृत्वको आधारमा अगाडि बढ्नुपर्छ। एकजना वा दुईजना व्यक्तिले म नै सर्वज्ञ हुँ भन्ने ठाने भनेदेखि त बिग्रेको हो नि, त्यसरी चल्दैन, कामै चल्दैन। त्यसकारणले सामूहिक नेतृत्वका आधारमा अगाडि बढ्ने अभ्यासलाई जति गहिरो बनाउन सक्छौँ, जति प्रभावकारी बनाउन सक्छौँ, जति नियमित बनाउन सक्छौँ, पार्टी त्यति नै सबल, त्यति नै सुदृढ, त्यति नै गतिशील, त्यति नै सृजनशील भएर अगाडि बढ्छ। तर नेपाल कम्युनिस्ट पार्टीको इतिहासको कुरा गर्यो 2006 सालदेखि अहिलेसम्म तपाईँलाई अन्तिम मौका हो नेपाली जनताले दिएको, दुईटै मतको सरकार छ करिब। तर यो बेलामा तपाईँहरूले साँच्चै जनताको भावना अनुसार काम गर्न सक्नु भएन, पार्टीमा पूर्ण एकता कायम गर्न सक्नु भएन भने आज यो जनमतको अपमान हुन्छ मोबाइल झलनाथ। अहिले हामीले जुन राष्ट्रिय जनमत निर्माण गरेका छौँ, प्राप्त गरेका छौँ, यो ऐतिहासिक हो, यो अभूतपूर्व पनि हो। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 70 वर्ष हो। 70 वर्षसम्म पनि हामी लड्दै आएका थियौँ। विभिन्न संसदहरूमा हामी
निर्वाचनमा पनि लड्दै आयौँ तर बहुमत प्राप्त गर्न सकिएको थिएन। यसपटक बडा चाहिँ नि राम्रो ढङ्गले नेपाली जनताले बहुमत दिएका छन् र यो ऐतिहासिक कुरा हो, अभूतपूर्व कुरा हो। यसलाई अत्यन्त गम्भीरतापूर्वक मूल्याङ्कन गरेर हामीले यसलाई सम्मान गरेर यो जनमत जो ऐतिहासिक जनमत छ यसको आदेश बमोजिम हामी अगाडि बढ्नुपर्छ। हरेक नेताले यो जनताको जनादेशलाई ध्यानमा राख्नुपर्छ, त्यसप्रति सिरोपर गर्नुपर्छ, त्यो जनादेशप्रति समर्पित भएर अगाडि बढ्नुपर्छ। तब मात्रै यो राष्ट्रको निम्ति, यो देशका जनताको निम्ति हामी केही गर्न सक्छौँ। विश्वको राजनीति इतिहासलाई तपाईँ अध्ययन गरेको नेता हो, तपाईँ फरेन पोलिसीमा पनि एकदम पोख्त नेता हो जमात खनालजी। तर विश्वमा पनि धेरै उदाहरणहरू छ, वान म्यान वान पोस्ट। नेपालको राजनीतिमा त्यो लागू हुन सक्छ कि सक्दैन? प्रधानमन्त्री भएको व्यक्ति पार्टी सभापति अध्यक्ष नबन्ने र अध्यक्ष बनेको व्यक्ति प्रधानमन्त्री नबन्ने। हामी विभिन्न खालको अभ्यासहरू गर्दै आइरहेका छौँ। हामी यो अभ्यासको सन्दर्भमा पनि बेला बखतमा हामीले छलफल त गर्ने गरेका छौँ, तर त्यो छलफललाई हामीले निष्कर्षमा ल्याउन सकेका छैनौँ। विभिन्न तल्ला तहमा चाहिँ यो कुरालाई लागू गर्नलाई अलि बढी सजिलो पनि भएको छ, तर माथिल्लो र सबभन्दा माथिको तहमा चाहिँ एउटै व्यक्ति प्रधानमन्त्री पनि हुने, संसदीय दलको नेता पनि हुने अनि पार्टीको अध्यक्ष पनि हुने त्यस्तो चलन प्रचलन हुर्केर आएको छ। यो चलन प्रचलनको बारेमा बिस्तारी अभ्यासले, हाम्रो समाजको अभ्यासले नै यो कुरालाई बिस्तारी चाहिँ नि विश्लेषण गर्नेछ र एउटा संश्लेषणमा पुग्नेछ। त्यसो भए तपाईँ र प्रधानमन्त्रीको बिचमा कुरा मिल्छ? केपी शर्मा ओली र झमक खनालको बिचमा तपाईँ अहिले प्रधानमन्त्रीको विकल्प खोज्न लाग्नु भएको हो त? अहिले यो हाम्रो देशमा जुन ढङ्गको सरकार बनेको छ त्यो सरकारको अहिले हामी विकल्प खोजिरहेका छैनौँ। हामी यो सरकारलाई प्रभावकारी बनाउने, यसलाई गतिशील बनाउने, यसलाई अझै बढी सक्षम बनाउने, यसलाई अझै आम जनताको हित अनुकूल बनाउने कुराहरूमा हामी लागिरहेका छौँ र यसले कतिपय कमी कमजोरीहरू देखिएका छन् भने ती कमी कमजोरीहरूलाई हामीले हटाउनुपर्छ र सरकारलाई चाहिँ बढी प्रभावकारी बनाउने काम गर्नुपर्छ। त्यसो भए प्रधानमन्त्रीको विकल्प अहिले नेपाल कम्युनिस्ट पार्टीले खोजेको छैन। अहिले हामीले सरकारकै पनि विकल्प खोजेका छैनौँ। प्रधानमन्त्रीको विकल्प भनेको त बेग्लै कुरा हो। यो सरकार छ, सरकारका कतिपय मन्त्रीहरूको बारेमा, सरकारकै बारेमा पनि हामी कामको समीक्षा चाहिँ गर्छौँ, क्रमशः हामी समीक्षा गर्छौँ, तर चाहिँ अहिले हामी विकल्पमा सोचिरहेका छौँ। स्थायी समितिको बैठकै हुन सकेका छैन, तपाईँहरू कहाँ गर्नुहुन्छ सरकारको समीक्षा? अब स्थायी कमिटीको बैठक हुन्छ, चाँडै हुन्छ। त्यो चाँडै भइसकेपछि हामीले एजेन्डा तय गरिसकेका छौँ, त्यसबारेमा पर्याप्त छलफल हुन्छ। तर प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ नि त, उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा केही समय स्थगन गरौँ। प्रधानमन्त्री ठिक भइसक्नु, पुरै स्वस्थ हुनुभयो प्रधानमन्त्री केपी शर्मा ओली। तपाईँले यो सूचना पाउनुहुन्छ कि छैन? उहाँ ठिक भइसक्नु, अब काममा लागिसक्नु भएको छ, त्यस कारणले अब चाँडै बैठक हुन्छ भनेर हामी सबै विश्वस्त छौँ। त्यसो भए अब कम्युनिस्ट पार्टी एक भएर अगाडि बढ्छ। बिल्कुल, यो नेकपा अब एकताबद्ध भएर, सुदृढ भएर, गतिशील भएर प्रभावकारी ढङ्गले अगाडि बढ्छ। मन्त्रीहरू चाहिँ हेरफेर हुनसक्छ, पुनर्गठन हुनसक्छ मन्त्री परिषद चाहिँ। मन्त्रीहरूले यदि गल्ती गरेका छन्, कमजोरी गरेका छन् र काम गर्न सकिरहेका छैनन् भने हेरफेर हुन्छ। काम गर्न सकिरहेका मन्त्रीलाई त किन बदल्नु पर्यो र? थ्याङ्क यू सो मच झमक खनाल। धन्यवाद। चोटि लगाएर अगाडि बढ्नुपर्छ। हजुरहरू आपसमा होइन, यो देशको आर्थिक उत्पादनका लागि अस्थिरता, अन्यता, दलालगिरी, दलाली, तस्कर र भ्रष्टहरूसँग एकै लड्नुपर्छ। जनता सबलाई अरूको ठेगान लगाम भ्रष्टहरू हुँदैन, अरूको ठेगान लगाउँ भ्रष्टहरूको, हुँदैन, अरूको ठेगान लगाउँ यहाँ दलाली काम गरेर ठेक्का पट्टा गरेर बिचमा अल्झन पारेर छोड्ने भाग्ने त्यस्तालाई बाधादेखि पार्न आएका बेला सबैले ताली ठोके अनि कम्युनिस्टले गर्छ क्या भनेर आशा भरोसा बोके। अहिले यो बिचमा जता जाँदा पनि बन्न लागेका बाटा पनि अत्र तत्र छरिने, अरू काम पनि के तितर बितर गरिने जस्तो भएको छ। हेर्नु त्यो रोग किन लाग्छ, मैले भन्दा किन पर्छ, हजुरलाई पनि थाहा छ। टक्क प्रधानमन्त्री कहाँ गएर यस्तो नेपालको प्रधानमन्त्री जसले 9 महिनामा नाकामा हरेक सीमामा आफूले ध्यान दिए, तपाईँहरू सबै कम्युनिस्टहरू एक भएर आएको बेला अझ पनि खजेङमा चाहिँ सधैँ किन गर्ने? अझ त्यस्तो देउसीले शक्ति दियो, सबैहरू टक्क एकजुट भएर देशका लागि अब लागि पर्ने। ए पाउनु भएको छ मजैले सता नबोल्नु सहिन्द्र बेपत्ता, पाउनु बाचा दुईटिया सता
देउसे साथी टक्क लाएर यता सुन्नु होला देउसे साथी टक्क लाएर यता सुन्नु होला पक्कै पनि सञ्चार माध्यमबाट यसरी यो खबरहरू साथीले त बन्दै गर्नु भएछ देखिसक्नु भयो ठ्याक्कै त्यो मन छोला हेर्नुहोस् अहिले देशमा कम्युनिस्टले 2/3 बहुमत ल्याएको सदियौँदेखिको यो कम्युनिस्टले सङ्घर्ष गरेका छन् यसलाई एकचोटि हेर्नुपर्छ भनेर सबै जनताको एकमत भएर अब अन्तिम मौका परीक्षा दिनको लागि सबैले मत दिएका छन् यही मतबाट यो कम्युनिस्टको सरकारले राम्रो काम गर्ला भनेर सबैले आफूमा ल्याएका छन् प्रधानमन्त्री केपी ओलीलाई सबैले सघाएर राम्रो काम मन्त्रीहरूले गरिदिएपछि सरकार सफल हुन्छ सबै मन्त्रीहरू सफल भएपछि यो राष्ट्रमा असफल भयो भन्ने हुन्छ तर यो सरकारलाई यो इतिहासमा कम्युनिस्टको सरकार बन्यो भने यसलाई विफल बनाउनको लागि सबै लागि पर्नु स्वाभाविक यो लाग्छन् तर नेताहरू यस्तो लाग्यो भनेर किन अन्त भाग्छन् सबै एकजुट भएर पार्टीलाई पनि एकीकरण गरेर तलदेखि माथिसम्म जिम्मेवारी बाँड्नु होला सबैले यो काम गर यो काम गर यो काम गर भन्दै सबै कार्यकर्ताहरूलाई पनि त्यसरी राखेर छाड्नु होला होइन भने यो देशमा यस्तै गर्दै यो 1 वर्ष जाने अर्को वर्ष पनि जाने अर्को वर्ष जाने 5 वर्ष बित्छ अनि यो काम नभएपछि अर्को पटक यसरी कम्युनिस्टले 2 ल्याएर भन्नुहोस् कहाँ जित्छ सरकारले नेपाली जनतामा गर्न सक्नुपर्छ मङ्गल कम्युनिस्टको सरकारले नेपाली जनतामा गर्न सक्नुपर्छ मङ्गल वातावरण स्वच्छ राख्नको लागि बढाउनुपर्छ जङ्गल तपाईँले यत्रो जिम्मेवारी पाउनु भएको छ देशमा टक्क लाएर वातावरण सफा गर्ने बोट बिरुवा सबै घरै पछि रोप्न लगाउने आत्मनिर्भर हुनका लागि कृषिमा पनि आमूल जनतालाई लैजाने किनभने जङ्गल भए गाई भैँसी पालन हुन्छ गाई भैँसी पालन यहीँको मल अर्ग्यानिक हुन्छ अनि आफ्नै देशमा उत्पादन भएको चिज पाएपछि अर्को विदेशको ल्याएर अखाद्य खाने मान्छे हुन्छ त्यही भएर यति कुरा कृषकहरूले गर्यो हजुरलाई भन्नु सब यो मैले भनेको कुरा तिमीलाई कस्तो पर्यो इन्द्रेणी तिमीलाई त वातावरणको लागि सारा देशैभरि घुमलमा गरेर पहिले पनि भन्नुभएको थियो अहिले पनि भनेकै छ अहिलेसम्म सोचेको छु हजुरको विचार 1 नम्बर नै सही छ अब पनि 2-3 महिनासम्म काम पाइएन भने यो इन्द्रेणी सिन्द्रेणी छोडेर यो देशमा सीमा पनि मिचिया छ वास्ता वास्ता कसैलाई छैन जनतालाई भ्रष्टाचार बढेछ यहाँ ठेकदार दलाल तस्करीहरूलाई चराप समाएर ठामका ठाम कोच्ने यस्तो कुरा हजुर अब नेताहरूले सोच्ने अनि जुगाउँसम्म 100 वर्ष नेपाल कम्युनिस्ट पार्टी टिक्छ त्यही तपाईँको रामले कामले मात्र जनतामा हाई हाई भन्दै टिक्छ जनताहरू रेलीमै चाहन्छन् जान्न सक्ने कि नाइ नेकपा देश धान्न जनताहरू रेलीमै चाहन्छन् जान्न सक्ने कि नाइ नेकपा देश धान्न जनताहरू रेलीमै चाहन्छन् जान्न नेकपाले सक्ने यो कुरा जान्छ नेकपाले अवश्य देश धान्छ हे 40 ठाउँमा रेलीमै सिमाना मिचियो त्यसैले त नेपालको शिर थिचियो रेलीमै मिचियो थिचियो रेलीमै सिमाना मिचियो त्यसैले त शिर हाम्रो थिचियो
सीमामा भोरेलीमै चहल पहल गर्नु पर्यो कुटनीतिक पहल एउटा कुरा भन्छु मैले भन्नै पर्छ भन्नै पर्छ अहिले अस्ति भर्खरै सीमामा जाँदाखेरि आफै भोगेँ मैले सिमानामा गएर सीमाका जनतालाई के कस्तो छ त्यो पुनर्वास नाकादेखि लिएर बेलौरी नाकासम्म इन्द्रणी टोली ठाउँ बाजा बजाउँदै गयो त्यहाँ हेर्नुहोस् त यसो सोध्नुहोस् त हामीलाई कस्तो आफत भयो हामीले हाम्रै भूगोलमा बसेर हाम्रो क्यामेराले कार्यक्रम गर्न खोज्दाखेरिमा ट्याप्प क्यामेरा खोसेर लए तिनीहरूले डिलिट गरेपछि बल्ल खुसी भए यस्ता खालका कुराहरूलाई जनताले भन्दा पनि माथि नेतृत्वले कूटनीति प्रयास थाल्नुपर्छ अब भने जनतालाई राम्रो सबैलाई सुरक्षित बनाउने अभियान चाल्नुपर्छ कम्युनिस्टले रेलीमै अवश्य गर्नेछ राम्रो प्रभाव जनतालाई पर्नेछ हजुरले सबै खाले एउटा कुरा सोध्न थाले रिसिदमा लाले हजुर उता जान जेली भन्छु मैले गाएँ हजुरहरूले भन्नुभएको छ भित्र गएर आएँ भित्र एकछिन जान दिनुपर्छ नेताजीलाई मन्त्रीलाई जान दिनुहोस् अहिले हजुरभित्र जान्दिनँ त यहाँ रोक्दैछु मैले सङ्कल्प अगाडि सारेको छ म ऋषिजी तपाईँ मार्फत यहाँ कृष्णजी हुनुहुन्छ कृष्णजी मार्फत तपाईँहरूको सब टिम मार्फत अब मुलुकको हामीले गरिबी अभाव पिछडापनलाई इतिहासमा बदल्ने वर्तमानलाई समृद्धिको एउटा इतिहास कोर्ने अवसर सम्भव छ तपाईँ वन मन्त्री हुनुहुन्छ हरियो धन नेपालीहरूको हरियो वन नेपालीहरूको धन अब साँच्चीकै हाम्रो वनलाई जोगाउन सक्छौँ हामीले मन्त्री यो लोक बस्छ हो ठिक हो तपाईँले भन्नुभएको यो लोकमुक्ति जस्तो बोल्न पुग्यो हो साँच्ची नै हरियो वन नेपालको धन नेपाल जनसङ्ख्याको दृष्टिले भूगोलको दृष्टिले संसारको मझौला आकार प्रकृतिको देश हो यो सानो होइन हामी कहिले काहीँ सानो भन्छौँ सानो पनि होइन यो मध्यम खालको देश हो भूगोल र जनसङ्ख्याको दृष्टिले तर जैविक विविधता सामाजिक सांस्कृतिक विविधताको दृष्टिले हामी निकै धनी छौँ स्रोत साधनको दृष्टिले हामी निकै धनी छौँ स्रोत साधनको अधिकतम सदुपयोग गर्न सक्यौँ भने त्यसको राम्रोसँग सदुपयोग गर्न सक्यौँ भने हामी नेपालको गरिबी र कसरी कम्युनिटीको पल्ला हामी निश्चित रूपमा हटाउन सक्छौँ तपाईँले भन्नुभएको जस्तै वन क्षेत्र पनि यो अहिलेसम्म यसलाई सेवाको क्षेत्रको रूपमा मात्र बुझ्ने गरियो अन्नलाई हरियो वन नेपालको घर बनियो व्यवहारमा हामीले यसलाई सेवा क्षेत्रमा रूपमा मात्र बुझ्यौँ यसले वातावरण स्वच्छ बनाउँछ अक्सिजन दिन्छ त्यस कारणले यो वन चाहिन्छ भने जस्तो हाम्रो भयो तर यसलाई उत्पादनशील क्षेत्रमा बदल्ने हामी अटुटका साथ काम गरिराखेका छौँ त्यसो गर्दा हाम्रा निकुञ्जहरू छन् संरक्षण क्षेत्रहरू छन् त्यसमा चाहिँ विदेशी पर्यटकहरू भित्र आउने र अब वन क्षेत्रबाट रोजगारीको अवसर सृजना गर्ने जनताको जनजीविकामा सुधार ल्याउने राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्ने त्यो लक्ष्य उद्देश्यका साथ हामी काम गरिरहेका छौँ वातावरण क्षेत्रबाट त्यसै गरी अब समग्र अन्य सबै क्षेत्रबाट पनि अब 6-7 महिना भएको छ यो 6-7 महिना ठुलो कुरा धेरै लामो समय होइन अहिले सम्पूर्ण रूपमा सरकारको मूल्याङ्कन गर्ने बेला पनि होइन यो किनकि हामीले 6 वर्ष लगाएर संविधान बनायौँ 2 वर्ष लगाएर चुनाव गऱ्यौँ 6 महिना त्यसको आन्तरिक फिनिसिङ गर्नुपर्ने थियो हामीले घर बनायौँ घरको आन्तरिक फिनिसिङ चाहिँ बाँकी थियो हामीले सङ्घीय व्यवस्थामा हाम्रो प्रशासनको संरचना कस्तो हुन्छ भन्ने बारेमा छलफल गर्न र निर्णय गर्न नै बाँकी थियो 350 कानुनहरू हामीले यही अवधिमा चाहिँ निर्माण नगरी नहुने थियो त्यसो 350 कानुन हामीले सुधार र नयाँ निर्माण नगरिकन हामी सङ्घीय व्यवस्थामा जानै सक्दैनौँ किनकि हाम्रा अहिले भएका जति नियम कानुनहरू छन् संरचना छन् त्यो हिजोको युनिटरी सिस्टममा के त्यो एकात्मक राज्य व्यवस्थामा केन्द्रीकृत राज्य व्यवस्था अनुकूलका थिए अनुसारका थिए स्वाभाविक थियो त्यो कुरा हामी सङ्घीय हाम्रा नियम कानुनहरू त्यसपछि गएर हाम्रा संरचनाहरू सबै नयाँ बनाउनु पर्ने थियो त्यो सबै यो 350 कानुन सुधार गर्ने प्रशासनको सिँगै पुनर्संरचना गर्ने कुराको लागि हामीलाई 6 महिनाको समय चाहिन्थ्यो
हाम्रो पनि केही कमी रह्यो हामीले यो अहिलेको राष्ट्रको मूल त्यो 6 महिनाको लागि हाम्रो प्राथमिकता यो हुन्छ भनेर हामीले जनतामा स्पष्ट भन्न सकेनौँ त्यो एउटा कुरा भन्नु पर्थ्यो तर 6 महिना यावत कामहरू त्यसमा अहिले सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन बनायो प्रधानमन्त्रीले राम्रो काम गर्नु भएको छ सरकारले राम्रो काम गरेको छ भने तपाईँको निष्कर्ष आवश्यक काम गरिरहेको छ जनतामा देखिने जनजीविका सुधारका निम्ति देखिने खालका कामहरू आउँछन् त्यसको लागि हामीले केही निजगढ विमानस्थल बन्नुपर्छ भन्ने जनमत छ तर वन खडाडी भइरहेको छ त्यसलाई रोक्नको लागि तपाईँसँग सूत्र के छ वनमन्त्री सरकारले बस्नु होइन वन खडाडी भएकै छैन तर त्यहाँ अहिले चर्चाको विषय भएको छ निजगढलाई लिएर अहिले जसरी मधेसमा 12मा चर्चा परिचर्चा त्यहाँ साँच्चीकै व्यापार गर्न दिनु हामी प्रष्ट छौँ रुख बेचेर पैसा कमाउने भन्ने मनस्थिति रुख काटेर पैसा कमाउने भन्ने मनस्थिति हुन पहिले आग्रह गर्दछु दोस्रो कुरा म के विनम्रतापूर्वक भन्दछु भने हामीसँग अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ यो अन्तर्राष्ट्रिय विमानस्थल बन्न लायक पनि छैन एउटा अर्को वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल हामीलाई चाहिएको छ आज दोहा कतार अब दुबई प्रयोग गरेर त्यहाँको जमिनलाई ट्रान्जिटको रूपमा प्रयोग गरेर ती मुलुक समृद्ध भइराखेका छन् हामीले पनि एउटा राम्रो ट्रान्जिट निर्माण गर्न सक्छौँ अन्तर्राष्ट्रिय विमानस्थलको त त्यसका एउटा अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ हामीलाई दोस्रो कुरा तेस्रो कुरा कमभन्दा कम वातावरणीय क्षति थोरैभन्दा थोरै वातावरणीय क्षति पुर्याएर मात्र त्यो विमानस्थल बनाउनु पर्दछ भन्ने अहिले सरकारको मान्यता हो त्यसकारण रुख काटेर जङ्गल फाँडेर अब राजस्व बढाउने भन्ने सरकारको मनस्थिति होइन यो कुरामा एकदम प्रष्ट हुन माग्छ दोस्रो कुरा विमानस्थल चाहिन्छ तर त्यो विमानस्थल कमभन्दा कम वातावरणीय क्षति कमभन्दा कम क्षति पुर्याएर वातावरणीय त्यसो रुख काटेर त्यहाँ एयरपोर्ट बनाउने सरकारको लक्ष्य होइन तर निजगढ एयरपोर्ट बनाउँदाखेरि एयरपोर्ट बनाउनको लागि केही रुख अनिवार्य रूपमा काट्नुपर्ने होला अनिवार्य रूपमा नकाटी नहुनु पर्ने केही रुखहरू बाहेक तपाईँहरूलाई केही रुखहरू बाहेक अरू रुखहरू त्यहाँ चाहिँ क्षति हुँदैन त्यो क्षति हुँदैन भन्ने लाख रुख काटेला त्यहाँ एयरपोर्ट बन्दाखेरि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्दाखेरि लाग्ने नकाट्ने पनि सक्छ त्यसलाई तपाईँले पहल गरिरहनु भएको छ कम क्षतिमा एयरपोर्ट बन्छ कम क्षतिमा हामी चाहिँ कुरा गरिरहेको तपाईँले भने जस्तो लाखौँको सङ्ख्यामा नजान सक्छ त्यसमा एयरपोर्ट चाहिँ बन्छ होइन एयरपोर्ट नबन्ने भन्ने अहिले दुविधामा छ र अर्को जनताहरू म तपाईँलाई अर्को एउटा स्पष्ट गरौँ एयरपोर्ट बन्ने कुरा एयरपोर्ट बन्छ एक दोस्रो कुरा एयरपोर्ट बन्ने सम्पूर्ण तयारी पुरा भइसकेपछि मात्र रुख काट्न आवश्यक रुख काट्न त्यसपछि मात्र त्यसमा वातावरण हाम्रो देशमा छ नि स्वच्छ हुनुपर्छ हराभरा हुनुपर्छ भनेर हामीले भनिरहँदाखेरि तपाईँ वातावरण मन्त्रीको नाताले भन्नुहुन्छ देशमा साँच्चै स्वच्छ हावा सबै जनताले लिन पाउँछन् आउनुपर्छ अब त विकास पनि वातावरण मैत्री हुनुपर्छ किनकि विकास पनि दिगो हुनुपर्छ भनेर भन्छ दिगो विकास हुनुपर्छ भन्नुको अर्थ वातावरण मैत्री हुनुपर्छ भनेकै हो त्यसकारण विकास वातावरण मैत्री बनाउनुपर्छ हामीले समृद्धि मात्र भएर भएन समृद्धिलाई उपयोग गर्नको लागि सबै मान्छे स्वस्थ हुनु पर्यो सबै मान्छे स्वस्थ हुनको लागि वातावरण स्वच्छ हुनु पर्यो त्यसैले अब हामीले अहिले विकासको कुरा गरिराख्दा समृद्धिको कुरा गरिराख्दा स्वच्छ वातावरण सहितको समृद्धि विकास भन्ने कुरालाई ध्यान दिनुपर्दछ अहिले हामी त्यही कुरालाई चाहिँ खास गरेर विकास र वातावरणलाई सँगसँगै लैजाने विकास र वातावरणको तालमेलसँगै मिलाएर अगाडि बढ्ने हाम्रो उद्देश्य रहेको छ हाम्रो कार्यक्रम रहेको छ र हामी त्यही अनुसार अगाडि बढिरहेको भन्ने शुभकामना दिन चाहन्छु अब यस सन्दर्भमा देशका विभिन्न भागहरूमा सर्वत्र चाहिँ आज देउसी भैलीको माध्यमबाट सबै कलाकारहरूले संस्कृति कर्मीहरूले देउसी भैली टिमहरूले यो हाम्रो संस्कृतिको चाहिँ जगेर्ना गर्नमा महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ उहाँहरू सबैलाई म बधाई र धन्यवाद दिन चाहन्छु र उहाँहरूको जीवनको समृद्धि र सफलताको पनि कामना गर्न चाहन्छु तपाईँ विकास र समृद्धिको लागि पछिल्लो समय लागि परेको नेता हो अब हाम्रो देशमा सुरक्षाको कुनै किसिमको समस्या छैन त अब विदेशी लगानी भित्राउनको लागि अथवा विकास र समृद्धि गर्नको लागि के समस्या छ गृहमन्त्री रामबहादुर थापाबाट देशमा सुशासन कायम गर्ने जनताको जनधनको चाहिँ सुरक्षा गर्ने जिम्मेवारी हामीलाई छ र हामी त्यो काममा दृढतापूर्वक लागिरहेका छौँ म सम्पूर्ण लगानीकर्ताहरूलाई देशलाई समृद्ध गर्नमा उहाँहरूको भूमिका अझ वृद्धि होस्
र उहाँहरूको भूमिका उहाँहरूको लगानीको सुरक्षा गर्ने जिम्मेवारी त्यो प्रत्याभूति म यो बिहारको उपलक्ष्यमा पनि यो कुरालाई म उहाँहरूलाई चाहिँ झुक्काउनुको निम्ति चाहिँ आग्रह गर्न चाहन्छु। हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ तपाईँले बारम्बार भन्नुभएको छ, भ्रष्टहरूलाई जेल हाल्नुपर्छ भनेर तपाईँले उद्घोष पनि गर्नुभएको छ। तर किन भ्रष्टाचारलाई जेल हाल्न सकिने, किन भ्रष्टाचार कम गर्न सकिने गिरिमन्ज्यू? अनि यो प्रक्रियाहरू चलिरहेकै छ। देशबाट भ्रष्टाचार, तस्करी, व्यतिथिहरू, अपराधहरूलाई निर्मूल गर्ने, नियन्त्रण गर्ने अभियान चलिरहेको छ। तपाईँले देखिराख्नु भएको छ, भ्रष्टाचारीहरूलाई जेल हाल्ने प्रक्रिया पनि चलिरहेको छ। निश्चय पनि यो अलि मन्द छ, तर त्यो प्रक्रिया अगाडि बढिरहेको छ। अब आउने दिनहरूमा यो प्रक्रियालाई हामी अझ तीव्र पार्नेछ र व्यापक पार्नेछ। त्यसो भए तपाईँ सिन्डिकेट अन्त्य गर्नुपर्छ भनेर कम्मर कसेर लागेको नेता हो, तर हाम्रो देशमा सिन्डिकेट अन्त्य भएन। कालोबजारीहरूलाई हामीले कारबाही गर्न सकेनौँ। बजार भाउ हत्तै बढेको छ चाडबाडको समयमा, किन यस्तो भयो? सिन्डिकेटको अन्त्य भइसकेको छ। अब त्यसलाई यातायातको क्षेत्रमा त्यसलाई व्यवस्थापन गर्ने काम अहिले बाँकी छ र त्यो चलिरहेको छ र छिट्टै नै यो यातायातमा भएको जुन व्यतिथि अराजकता छ त्यसलाई चाहिँ व्यवस्थित गरिनेछ। सिन्डिकेट कानुनत चाहिँ त्यो अन्त्य भइसकेको छ। अब चाहिँ कसैले पनि चाहिँ फेरि चाहिँ यातायातको क्षेत्रमा सिन्डिकेट चाहिँ लाग्न चाहिँ सक्दैन। मलाई धेरैले भनेका छन् गिरिमन्ज्यू, देशभरिबाट गिरिमन्त्री रामबहादुर थापा बादालाई एउटा प्रश्न सोधिदिनुहोस् ऋषि धमलाजी भनेर धेरैले भनेका छन्। किनभने मेरो कार्यक्रम हेर्ने र सुन्नेहरूले आज एउटा कुरा बताइदिनुहोस्। तपाईँले भन्नुभएको छ हाम्रो देशमा छ नि अब भ्रष्टहरूलाई हामी कारबाही गर्छौँ, जेल हाल्छौँ, जेल हालिरहेछौँ भनेर भन्नुभएको छ। तर सडक दुर्घटना हत्तै बढेको छ, किन रोक्न सकेन सडक दुर्घटना? अब सडक दुर्घटना हुनुको पछाडि मुख्यतः हाम्रो यातायात सम्बन्धी नीतिमा कहीँ खोट छ र हामीले जसलाई सडक निर्माण गर्ने जिम्मा दिइरहेका छौँ त्यहाँ कतै त्रुटिहरू छ, त्यसलाई हामीले सच्याउन जरुरी छ। र सडकहरूको जुन अवस्थाहरू छ, दुरावस्थाहरू छ, यसको पछाडि चाहिँ निर्माण व्यवसायहरू पनि धेरै हदसम्म जिम्मेवार छन्। उनीहरूलाई राष्ट्रले जो जिम्मा दिएको छ सडक निर्माण गर्ने, त्यो सडकलाई उनीहरूले चाहिँ समयमा पुरा गर्न नसक्दा, सडकमा जो खाल्डाखुल्टी भएको छन् तिनीहरूको चाहिँ मर्मत गर्न नसक्दाखेरि पनि थुप्रै दुर्घटनाहरू भएका छन्। र सडकहरू जहाँ निर्माण गर्नुपर्ने त्यहाँ नभएर चाहिँ जोखिमपूर्ण ठाउँहरूमा सडक निर्माण गर्नेहरू पनि चाहिँ यी दुर्घटनाहरू चाहिँ बढेका छन्। त्यस कारणले नीतिगत रूपमा पनि यसलाई सच्याउन जरुरी छ र जुन कुराहरू चाहिँ कार्यान्वयन भएका छैनन् सडक निर्माण कार्यहरू चाहिँ त्यसलाई सुचारू गर्न जरुरी छ। यसो भयो भने यी दुर्घटनाहरूलाई हामी धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न सकिन्छ। अब जाँदा यो अन्तिम प्रश्न, किनभने तपाईँ निकै व्यस्त हुनुहुन्छ, ठ्याक्कै मलाई बताइदिनुहोस्। तपाईँ बलात्कारीलाई कारबाही गर्नुपर्छ, जेलमा पस्नुपर्छ, अपराधीलाई छोड्नुहुन्न भनेर लागेको नेता हो, तर बलात्कारीहरू छ नि जेलमा किन पुगेनन्, किन कानुनी कारबाही भएन? निर्मला पन्त हत्याराहरूलाई बलात्कारीलाई किन कारबाही गर्छ? अहिले तपाईँ जेलमा गएर हेर्नुभयो भने चाहिँ बलात्कारीहरूको सङ्ख्या नै ठुलो छ। जबरजस्ती गर्ने गर्नेहरू, बलात्कार गर्नेहरू, व्यभिचार गर्नेहरूको सङ्ख्या ठुलो मात्रामा छ। त्यस कारणले बलात्कारीहरूलाई कारवाही भइरहेको छ। जहाँसम्म निर्मला प्रकरणको कुरा हो, यो दोषीहरूलाई चाहिँ कानुनको कठघरामा चाहिँ ल्याउने प्रक्रिया जारी छ। त्यस कारणले ती दोषीहरू, ती अपराधीहरू कानुनको कठघरामा चाहिँ त्यो आउँछन्, त्यो छिटै आउँछन्। थ्याङ्क यू सो मच गिरिमन्ज्यू, थ्याङ्क यू सो मच। नेपाल निर्माण व्यवसायी महासङ्घका महासचिव पाउन निम्ति मरिला मेटी गर्न थाली गाईका यो केटी।
देख्दा मन थाम्नै सकिन राम्रो देख्दा सकिन किन राम्रो देख्दा सकिन ए राम्रो देखिन औलाले देखाउने जेठिया र डोडा नसेखाउने दुई चार थाप्पड लाए बाँकी रहेछ नि हेर रियाल काउनलाई राम्रो घर देखे बाटो छोडी कुबाटो जानन् रे तिमी जस्तै केटीलाई केटी छन् यिनी भन्दा छन् राम्री जेठी विकास यस पटकको देशको जनताको एजेन्डा हो भनेर भनिरहँदाखेरि नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घ नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका अध्यक्ष हुमनाथ कोइरालासँग छौँ। कोइरालाजी तपाईँलाई म विशेष कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब विकास र समृद्धि हाम्रो देशको आजको एजेन्डा हो। निर्माण व्यवसायीहरूले साँच्चीकै यो देशलाई विकास र समृद्धितिर लिएर जान सक्छ, त्यो भिजन छ, त्यो किसिमको सम्भावना छ। त्यो भिजन पनि छ, सम्भावना पनि छ। त्यसको लागि सबभन्दा पहिला त हाम्रो नियम कानुन खरिद ऐन, आर्थिक ऐन, खरिद नियमावलीलाई नेपाल सरकारले त्यसलाई अलिकति परिवर्तन गरी अहिलेको समयकाल परिस्थिति अनुसार अलिकति परिवर्तन गरी ल्याउने हो भने हामी नेपाली निर्माण व्यवसायीहरू नेपाल सरकारको योजना अनुसारको निर्माण कार्य समयमा सम्पन्न गर्न गुणस्तरसहितको क्वालिटीसहितको काम दिनलाई नेपाली निर्माण व्यवसायीहरू तयार छन्, गर्न सक्छन्। तर सरकारको आक्रमण तपाईँहरूमाथि छ। तपाईँहरूले काम गर्नुहुन्न, ठेक्का लिनुहुन्छ, समयमा सिद्ध्याउनुहुन्न भन्ने आरोप छ नि प्रधानमन्त्रीदेखि मन्त्री। यसमा हेर्नुहोस्, मलाई यो धेरैचोटि यो प्रश्न उठेको वर्ष भइसक्यो। तपाईँहरूलाई जहिले भेट्दा पनि रिपोर्टर्स क्लबमा होस् अथवा टिभीमा होस् र अलमोस्ट सबै पत्रकारले सोध्ने प्रश्न यही छ। मैले भन्ने गरेको छु, ठिक छ, हाम्रो पनि 100% राइट छैन।
हामी 10% गल्ती होला, 20% गल्ती होला, 30% गल्ती हाम्रो पनि होला। तर यो गल्ती हुनुमा नेपाल सरकारको 70-80% नेपाल सरकार चाहिँ यसमा भागी छ र उसले आफ्नो पनि कति कुराहरू सच्याउनु पर्ने छ। जस्तो समयमा अहिले पनि हामी निर्माण व्यवसायले कामहरूको भुक्तानी पाएको छैन। मैले मात्रै होइन, सयौँ हजारौँ भुक्तानी दिएको छैन। कति हामीले काम गरेको योजनाहरू सङ्घीय सरकारको हुने हो कि प्रदेश सरकारको हुने हो भनेर यो सङ्घीय सरकार र प्रदेश सरकारको उनीहरूको कुरा नमिल्दा मारमा हामी निर्माण व्यवसाय परेका छौँ। अब यस्तो कति समस्या छ। तपाईँहरूलाई त अहिले यो कार्यक्रममा मात्रै होइन, टिभीमा 1 घन्टा 2 घन्टा होइन, तपाईँहरूले भन्नुहुन्छ 4 घन्टासम्म म यो हाम्रो समस्या के छन्, नेपाल सरकारले के गर्नुपर्छ, 4 घन्टा 4 दिन भन्न सकिन्छ हामीले। तर खै त हाम्रो समस्या सुन्नु पऱ्यो नि। हामी गल्ती छौँ भने हामीलाई कारवाही गर्नु पऱ्यो। नेपाल सरकार र नेपाल सरकारका कर्मचारीहरूबाट गल्ती भएको छ, उनीहरूलाई कारवाही गर्नु पऱ्यो नि त है। दोषीलाई कारवाही गर्नु पऱ्यो। हामीलाई कारवाही गर्ने नेपाल सरकार। तर दोषीलाई कारवाही गर्दाखेरि, सिफारिस गर्दाखेरि गृहमन्त्रीले बोलाएर तपाईँलाई छ नि केरकार गर्दाखेरि तपाईँहरूले आपत्ति प्रकट गर्नुहुन्छ नि त उमानाथ कोइरालाजी। यो त यस्तो छ, कारवाही गर्ने भनेको सम्झौता अनुसारको कारवाही गर्ने हो। नेपाल सरकारसित हाम्रो जे सम्झौता भएको छ त्यो सम्झौताभित्र भएर कारवाही गर्ने। सम्झौताभन्दा बाहिर गएर त कारवाही गर्न पाइँदैन नि त। जस्तो इन्टरपोलको कुरा आयो भने इन्टरपोल जहाँ जुन देश इन्टरपोलसित सम्बन्धित छ त्यो देशमा जो लुकेर बसेको छ, त्यहाँ अपराध गरेर भएको छ भने त्यो देशभित्र कारवाही गर्न पाइयो। त्योभन्दा देशभन्दा बाहिर गएर त कारवाही गर्न पाइएन नि त। त्यस्तै हाम्रो सम्झौताभित्र रहेर नेपाल सरकारले सम्झौतामा भएका क्लजहरू देखाएर, दफाहरू देखाएर जे कारवाही गर्न सक्छ, कारवाहीको भागीदार हुन्छ भने नेपाल सरकार गर्न सक्छ। तर पछिल्लो समय तपाईँलाई थाहा छ दुर्घटना हट्दै बढेको छ। त्यसमा दोषी सरकार हो कि निर्माण व्यवसायी हो कि सडक हो, अथवा सडकको कारणले गर्दा पनि धेरै ठाउँमा दुर्घटनाको घटनाहरू पछिल्लो समय बढेको छ नि चाडबाडको बेलामा। अब यसमा म के भन्न चाहन्छु भन्दा हाम्रो यातायात व्यवसायीहरूसित प्रशस्त मात्रामा भेहिकलहरू, बसहरू छ, माइक्रो बसहरू छ। तर यो सिन्डिकेट भन्छ, सिन्डिकेट तोडे भन्छ। यो सिन्डिकेटको कारण अहिले पनि सिन्डिकेट तोडिएको छैन। अब हामीसँग बस 100वटा छन्, 10वटा चल्छ दिनमा। 90वटा बस त घाम तापेर बसिया छ नि। त्यो 90वटा बस किन नचलाएको त? सबै बसलाई चलाउने हो भने यात्रुहरू छतमा बसेर हिँड्नु पनि पर्दैन, पुराना बसहरू चलाउनु पनि पर्दैन। सडक दोषी होला 5%, 10%, 15% सडकको दोष पनि होला। बाँकी त पुराना बसहरू, पुराना सडक गाडीहरूको कारणले एउटा दुईटा हाम्रो जुन चालकहरू छन्, चालकहरूलाई अलिक ट्राफिक नीति नियम ज्ञान कम भएको कारणले होला। अब यो लाइसेन्स दिने बेलामा पनि नेपाल सरकारले लाइसेन्स दिने पनि त्यो तिथिमिति हेरेर दिन्छ कि कसलाई लाइसेन्स दिने, कसलाई नदिने, के गरेर दिने, लाइसेन्स कहिले रोक्छ, कहिले खोल्छ, यो किन गर्छ, यो नेपाल सरकारले जानु। यो कति कुरा लाइसेन्स दिने कारणमा पनि यो परिस्थिति छ। र कति कुराहरू त ट्राफिक म्यानेजमेन्ट, हामीसँग सफिसियन्ट गाडीहरू हुँदै नेपाल सरकारले, ट्राफिक पुलिसले, यातायात व्यवसायी महासङ्घले पनि भनौँ, यातायात व्यवस्था कार्यालयले पनि यिनीहरूले ट्राफिक म्यानेजमेन्ट भएका गाडीहरू घरमा थन्क्याएर राख्ने, कम गाडी कुदाउने। त्यो कारणले गर्दाखेरि पनि यात्रीहरूले दुःख पनि पाएछन्, दुर्घटना पनि भयो। त्यसो जाँदा जाँदै अहिलेको अवस्थामा देशमा विकास समिति हुनुपर्छ भनेर
रचना गरे रचना गरे है सर्वप्रथम समृद्धिले छाओस् सधैँभरि डक्टर बन्न कसिएकी छोरी एक नम्बर नेपालको टप डक्टर सरको छोरी यस्तो असल मान्छे नाच्दाखेरि हजुर यहाँ त भगवान् र पार्वतीको लीला जस्तो यो स्वर्गैमा पुगे जस्तो भएको छ। यहाँ बाउ छोरी नाचेपछि कस्तो हुन्छ भने ऋषि दमलालाई लाछ ईश्वरीलाई बोलाउनु छ नचाउन टोलाउँदै टोलाउँदै ल्याउनुहोस् दाजु ईश्वरी बोलाउँ।
पाउने हजुर कुन छ? हे ईश्वरी खड्का त यस्तो भर्खरको महिला मध्येमा 1 नम्बर कमान्डर हुनुहुन्छ। यस्तो खालको टक्क टेन्सबर्गको कार्यालयमा यस्तो कमान्डर यस्तो अफिसर पाउनु हजुर टेन्सबर्गकै भाग्य रहेछ। जसले यहाँ नाचे पनि 15 जनाले नाच्यो भने सबैको भन्दा ईश्वरीकै नाच हो 1 नम्बरमा सही। डाक्टर साहब बन्दै छन् छोरी, डाक्टर साहेब बन्दै छन् छोरी, छम छम नाच्दिनुहोस् ईश्वरी। डाक्टर साहेब बन्दै छन् छोरी, छम छम नाच्दिनुहोस् ईश्वरी। डाक्टर साहेब बन्दै छन् छोरी, छम छम नाच्दिनुहोस् ईश्वरी। छम छम नाच्दिनुहोस् ईश्वरी। सबै श्रोताहरूलाई किनभने देशमा विकास हुनुपर्छ भने तपाईँले भनिरहनु भएको छ, समृद्धि हुनुपर्छ। यतिखेर राजनीतिक स्थायित्व छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्री हुन्छ। अब देशमा विकास र समृद्धिको युग सुरु भएको तेजना खड्काजी। अब नेपालमा चाहिँ विकास गर्नको लागि हामी पडोसी देश हाम्रो बगलको देशसित सामना गरेर जानुपर्छ र हामीहरू अहिले जति पनि नेपालमा हामी नुनदेखि सुनसम्म हामीले बाहिरबाट लिएर आएको पडोसी देशबाट अरूभन्दा नि हाम्रो साथवाला देश पडोसी भारत देश पडोसी चाइनाबाट लिएर आउँदछ। यो भएको कारणले हामीले चाहिँ हाम्रो देश नेपाल बनाउनको लागि हामी देशसित हामी यहाँ मजदुरी हामी यहाँको नेपालीले मजदुरी गरेर ऊ गरे पनि उहाँसँग चाहिँ कस्टम हाम्रो यो निर्यात गर्नलाई कस्टम ड्युटी फ्री हुनुपर्छ र हामी जस्तै भारतमा छरिया भन्छ, नेपालमा छठ भन्छ, छठ हामीले निर्यात गर्नुपर्छ। त्यसपछि मात्र हाम्रो देशको जो आर्थिक घाटा छ, आर्थिक घाटा ठुलो छ हाम्रो देशमा। हामीले अस्ति बोर्डरमा गरेका हाम्रो देशमा एक दिनमा एउटा बोर्डरदेखि 500 गाडी आउँछ भने हाम्रो देशबाट निर्यात भनेको 5वटा गाडी मात्र जान्छ। त्यसले हाम्रो देशको जो जति पनि बोर्ड छ, जति पनि हामीले निर्यात गरेका जो आयात गरेका छौँ त्यो त घट्दैन। त्यो घटाउनको लागि हामीले चाहिँ फोकस गर्नुपर्छ। अहिले हाम्रो जो प्रधानमन्त्री जसरी हुन्छ भारतसित हामीलाई मार्केट दियो, हामी यहाँ बनाएर र मेटेरियल तपाईँको हामीले सिडी हामीले मात्र मजदुर मात्रै दिन्छौँ, हामीले तपाईँको देशमा बनाउँछौँ र बल्ल हाम्रो व्यापार घाटा कम हुन्छ। त्यो कम व्यापार घाटा कम गर्नको लागि हामी पडोसी देशबाट धेरै सङ्घर्ष गर्नुपर्ने किनभने हाम्रो व्यापार घाटा हाम्रो हजारौँ गाडी हजारौँ ट्रक पर डे हाम्रो उताबाट आएको छ। अब अरू कन्ट्रीमा अब इलेक्ट्रिकबाट चल्ने अरू गाडी 500 किलोमिटर चलाइसकेका भोलि हामीहरूको अर्को देशमा पनि यहाँ मजदुर पठाउन सक्ने अवस्था व्यापार बनाउन सक्ने अवस्था होला। यसको लागि अब हामीले सोच्न पर्छ अबको 10 वर्षमा हामीले निर्यात गरेर मात्र हामीले चाहिँ देशको यो व्यापार घाटा घटाउनुपर्छ। हामीले जति डलरहरूमा यति हामी किनेका छौँ त्यसलाई हामीले समृद्धि बनाउनुपर्छ। अरे तपाईँले भन्नुभयो अब भारतसँग नेपालको व्यापार घाटा धेरै छ, तपाईँलाई थाहा छ, तपाईँ त अनुभवी व्यक्ति पनि उद्योगपति पनि हो। ठ्याक्कै मलाई बताइदिनुहोस् त भारतसँगको निर्यातलाई हामीले आजको दिनमा छ नि दरिलोसँग अगाडि बढाउनको लागि के गर्नुपर्छ? जस्तो अब तपाईँ अल्कोहलकै कुरा आएको छ, भारतमा हामीले किन जाँदैन, किन बिक्री हुँदैन? जो अब हामी ट्रिटी गर्दाखेरि भारतसित बसेर ट्रिटी गर्दाखेरि हामीले भारतलाई के भन्न पर्यो भने हरेक सामान हरेक एक चिज हामीले हजुरको देशबाट लिएका छौँ र हामीलाई कस्टम ड्युटी जो न उहाँलाई हामीले चाहिँ निर्यात गर्दा लाग्ने कस्टम ड्युटी त्यो सबभन्दा नेपाल सरकारको सबभन्दा ठुलो चाहिँ हाम्रो जो भन्सार भारतको भन्सार हामीले नदिएर उहाँको ट्याक्स हामीले तिर्छौँ र हामीले यहाँबाट पठाउने भनेर चाहिँ जे पनि हामीले हरेक चिज जस्तै मैले भने जस्तै गरेँ अब छठ भयो, सिमेन्ट भयो, त्यस्तै गरी अल्कोहलहरू भयो, पानी भयो। हाम्रो यत्रो नाला नदी छ, हामीले पानी पठाउन सक्छौँ। हामीलाई पानीको लागि अलिकति पाहाडमा अहिले बाटो गइसकेको अवस्था छ। हामीहरूको त्यहाँ त्यति ठुलो पानीको छ
स्रोत छ, हिमालयबाट पानी आएको छ, मिनरल वाटरभन्दा राम्रो चाहिँ हामीले खोलाको पानी भरेर पठायो भने त्यो राम्रो छ। त्यो पठाउनको लागि भारतसित एकदम बाटो घाटो बोर्डर हामी अहिले उद्योगपतिलाई कति गाह्रो छ भनेपछि हामीले बोर्डर कटाउनलाई भारतीय अधिकारीसँग धेरै जुझ्नु पर्छ, त्यो सजिलो गरिदिनु पर्यो। त्यहाँको प्रशासनसित पठाउन हामीलाई त्यो सजिलो गर्नु पर्यो, बाटोघाटो उ गर्नको लागि त्यो सजिलो गरिदिनु पर्यो। सरकारले त्यो गरेपछि मात्र व्यापार घाटा कम हुन्छ। अहिले हाम्रो नेपाल सरकारले सबभन्दा दुईवटा कुरा के गर्नुपर्छ भने इलेक्ट्रिसिटी निकाल्नु पर्यो। हाम्रो देशमा पावरको धेरै कमी छ, नाला नदी धेरै छ। हामी जस्तो उद्योगपतिलाई उहाँले दिन सक्नुहुन्छ भने हामीले गर्नु सक्दैन। तर यहाँ राजनीति आज राजनीति भइसकेको छ, तर पनि अझै पनि त्रास पर्छ। त्रासलाई चाहिँ उद्योगपतिहरूलाई होइन हामी छौँ तिमीलाई समर्थन गर्छौँ भनेर एक दुई राम्रो उद्योगपतिहरूलाई चाहिँ त्यो गरेर ल्याउनु पर्यो। र हामी पनि बाहिरको मान्छेहरूलाई लगानी गर्न तबै हामीले आऊ भन्छौँ। हामी नै सुरक्षित छैनौँ भने बाहिर अदर कन्ट्रीको चाहिँ आइडिया कसरी। त्यसो भए नेपालमा लगानीकर्ताहरू उत्साहित छन् लगानी गर्नको लागि, तर यहाँ वातावरण छैन भनेर भन्न खोज्नु भएको त्यसमा तपाईँले वातावरण वाकैमा छैन। अहिले चाहिँ किन छैन भने स्थायी सरकार आयो, अझै पनि सरकारले गर्नुपर्ने पहलहरू सबैभन्दा ठुलो चाहिँ हामीले जब तक उद्योग ल्याउँदैनौँ तब तक हाम्रो व्यापार घाटा घट्दै गर्छ। हामीले कृषिमा गरौँ, गर्ने हो कृषिमा, हामी एजुकेसनमा गरौँ होइन, हामीहरू उ गर्छौँ। तर हामीले भारतसँग भएको व्यापार घाटालाई भारतमा के पठाउने? हिजो भारतबाट हामीले सिमेन्ट लिएर आउँथ्यौँ, हिजो भारतबाट कुखुरै लिएर आउँथ्यौँ, हिजो भारतबाट छट लिएर आउँछौँ भने अब हामीले रिटर्न गर्नु, अब हामीले पठाउने समय आयो। त्यसमा नेपालले त्यो किसिमको छ नि सिमेन्ट तपाईँले भन्नुभयो, डन्डी अथवा भन्यो भने उपयोगका सामानहरू छ नि उत्पादन गरेर भारतलाई चाहिने सामानहरू भारतीय बजारमा पठाउन सक्ने हिम्मत छ र प्रतिस्पर्धा गर्न सक्छ भारतीय बजारमा नेपालका सामानहरूले। नेपालको सामान बिल्कुल गरिदिनु यसलाई यहाँको हाम्रो प्रधानमन्त्रीले पहल गर्नु पऱ्यो, अर्थमन्त्रीले पहल गरिदिनु पऱ्यो। भारतमा हाम्रो सिर्फ जो भारतबाट आएको र मेटेरियलमा हामीले कस्टम ड्युटी नदिने बाँकी प्रतिस्पर्धा हामीले गर्छौँ और सक्छौँ। भारत इजी छ। भारतमा एक अर्ब 25 करोड जनता त्यहाँ लगेर हाम्रो थोरै गएर केही पनि भारतमा असर पर्दैन। अब त्यस्तै गरी हाम्रो चाहिँ नि देशबाट अहिले चाहिँ नि हामीले पठाउनु पर्यो सुन्तला भयो, केरा भयो, अब प्याजै हामीले उत्पादन गर्नु अरू सब्जीहरू पठाउन सक्छौँ, तर हामीले उताबाट निर्यात गर्नु किन? प्याज गएर गर्छ, केरा गएर गएको छ देशमा, त्यो हामीले यहाँ किन गर्न सक्छौँ? तर यहाँबाट बनाइदिनु पऱ्यो। हाम्रो जुवा मन्डी बनाउनु पऱ्यो, अनाज मन्डी बनाउनु पऱ्यो, सब्जी मन्डी बनाउनु पऱ्यो। त्यो मन्डीबाट कलेक्सन भएर बल्ल चाहिने भारत पठाउनु पऱ्यो। हाम्रो देशमा के छ भने मन्डी नै छैन। युवा तपाईँले भन्नुभयो डन्डी बनाएर कहाँ बेच्नु? दलाल मार्फत जानु पर्यो। किन हाम्रो मन्डी छैन? सब्जी बनाएर सब्जी उब्जाएर कहाँ बेच्नु? दलाल मार्फत जानु पर्यो, त्यहाँ हाम्रो मार्केट छैन। अब त्यस्तै अनाज उब्जाएर कहाँ जाने? अनाज मन्डी खोइ त। अब चाहिँ त्यो अनाज मन्डी छ। सबभन्दा पहिला हामीले अनाज उब्जाएपछि मन्डीमा धेरै कट्ठा गऱ्यौँ भने पो बल्ल निर्यात गर्न सजिलो खै त त्यो। त्यसो भए भारतीय बजारमा नेपालको सामग्रीहरूले अथवा नेपालले उत्पादन गरेको चाहिँ वस्तुहरूले प्रतिस्पर्धा गर्न सक्छ। त्यो किसिमको छ नि आजको दिनमा हाम्रो क्वालिटी छ नेपालीहरूले बनाएका सामानहरूको। एकदम ऋषिजी नेपालमा क्वालिटीको सामान पाइन्छ। किन म यसको तपाईँलाई चाहिँ म यसको जवाब दिन्छु। नेपालले जति पनि मिसिनरी ल्याउँछ राम्रो कन्ट्रीबाट लिएर आउँछ, राम्रो मिसिनहरू लिएर आउँछ। त्यो मिसिनहरू किनभने क्वालिटीको लिएन भने यहाँ मिसिन चल्दैन। अब धेरै चाहिँ ऊ हुन्छ। त्यो मिसिनको उ गर्दाखेरि क्वालिटी बिल्कुल नेपालले उत्पादन गर्न सक्छ। त्यो भारतको भन्दा राम्रो क्वालिटी उत्पादन गरे हामीले क्वालिटी भारतमा क्वालिटीको उ छ। त्यसपछि हामीले चाइना पनि पठाउन सक्छौँ। तर हामीहरूले के दुःख छ भने यहाँ कति चिजहरू हामीहरूले पठाउने चिजहरूलाई पहल गरिदिनुहोस् न भन्दा पनि सरकारले अनसुनी गर्छ।
त्यो चाहिँ अलिकति नेपालमा अझै अबको सरकारले गर्नुपर्छ र अबको सरकारले नेपाललाई धेरै छ हामीलाई सबभन्दा के अरू नगरेर हामीले यत्रो पानी जलको हाम्रो पास यति पर्को छ हामीले इलेक्ट्रिसिटी निकालेर हामीहरूले मेट्रो ट्रेनहरू चलाएर चाहिँ हामीले बल्ल व्यापार घाटा कम गर्न सकिन्छ र रोजगारी दिन सकिन्छ। हामीहरूले व्यापार घाटा कम गर्नको लागि हामीले बनाउनु पर्यो, इलेक्ट्रिसिटी निकाल्नु पर्यो। विद्युत निकालेपछि अरू देशहरूलाई मेट्रो ट्रेन मेरो यहाँदेखि पोखरा चलाइदिनु, काठमाडौँदेखि दिलगञ्ज चलाइदिनु आह्वान गरेर उनीहरूलाई ल्याउन सकिन्छ। उनीहरूले लगानी कति भित्राउँछ त्यो पछि त्यहाँ हामीहरूले अरू त अरूदेखि यहाँ हाम्रो देशमा 50 वर्षदेखि माथिकालाई पेन्सन दिन सकिन्छ। हामीले इलेक्ट्रिसिटी बेच्यौँ भने हामीले सिर्फ बेच्ने रोजगारी पनि हुन्छ। किनभने अब त थाहा छ तपाईँलाई, ऊर्जा मन्त्रीले हिजो मसँग भन्दै हुनुहुन्थ्यो जनता चाहन्छन् कार्यक्रममा, अब ऋषि धमलाजी हामी विद्युतमा नेपाली जनताको लगानी खुला गरेको छ। अब प्रत्येक जनताले विद्युतमा लगानी गर्छ, ऊर्जामा लगानी गर्छ। त्यसैले अब नेपाल सम्पन्न हुन्छ, समृद्धिशाली हुन्छ भनेर प्रधानमन्त्रीदेखि मन्त्रीहरूको भनाइ आएको छ। त्यो कति सम्भव होला? अब जो यो भनाइ आएको कुरामा के भने कार्यान्वयन हुनु पर्यो। भन्दा त यहाँ बोल्ने अब 2500 वर्ष 300 वर्ष चाहिँ भन्नु पर्यो उहाँलाई काठमाडौँ पानी लिएर पाउँछौँ भने मेलम्चीको अब त्यो आउनु सक्यो। त्यस्तै चाहिँ अब गरेर त कहिले पनि हुँदैन, भनेर मात्रै हुँदैन। यसलाई के छ भने कार्यान्वयन गर्न पर्यो, छिटो गर्न पर्यो। जति हामीले लामो गऱ्यौँ त्यति हाम्रो व्यापार घाटा घट्दै जान्छ। हामी भोलि सिक्किम बन्न सकिन्छ। भोलि हामीहरू भोलि गएर सिक्किम जस्तो चाहिँ गर्न सकिन्छ। जति व्यापार घाटा अहिले छ, जति पडोसी देशले हामीलाई पेल्दै गएको छ त्यसलाई सामना गर्नु पर्यो अहिलेको सरकारले। अहिलेको सरकार भनेको यस्तो स्ट्रङ छ कि त्यसलाई चाहिँ कसैले पनि के गरिस् भन्न सक्छ। तर हामी विद्युतमा लगानी गरेर 50 वर्षभन्दा माथिकालाई चाहिँ पेन्सन दिन सक्छौँ, किन 60 वर्ष हाम्रो बेरोजगार युवालाई देखिन्छ। तर हाम्रो देशमा धेरै कुरो छ। हामीले पानी गर्ने मिनरल वाटरको लागि मेसिन ल्याउनु पर्दैन, त्यस्तो चाहिँ नेचुरली पानी आइरहेको छ। तर त्यसको खै भनेर हुँदैन, गर्नु पर्यो। त्यसमा अहिलेको लिडरसिपले त्यो गर्न सक्छ। केपी शर्मा ओलीको नेतृत्व सरकारले विकास र समृद्धि गर्न सक्छ, आर्थिक क्रान्ति गर्न सक्छ, सम्पन्न नेपाल बनाउन सक्छ भन्ने त्यसै खरेको भनाइ हो। त्यो उहाँले चाहनुभयो भने प्रधानमन्त्री चाहनुभयो गर्न सक्नुहुन्छ। बहुमतको सरकार छ, त्यहाँभन्दा ठुलो त अब केही पनि नेपालमा हुनु सक्छ। थ्याङ्क यू सो मच। अब शेरबहादुर बघा
दाइको डान्स हेर्नु मनपर्छ है मलाई तपाईँ नाच्नु पर्छ है अब हजुर नेता हो नि त राष्ट्रिय नेता हो नेता भयो अब नेता भयो के भएर यार नाच्नु भने नेता भयो के भएर भाइ आउनु यता हेर्नु है यहाँहरूतिर हिँड्दै नाच्नु अलिकति भन्छ ताली बजाएको आयो क्या अलिकति पऱ्यो होइन आउँदैन छैन नाच नाच दो मोबाइलमा समाइदिन्छु आउँदैन हो आउँदैन रेडी बनाएको फाल्नु ईश्वर कार्की उत्तम पन्त डल्लो आवाज ठिक्क बनाएको छ हुँदैन बुढा नाचेको हालिदिन्छु यसरी यसो गर्नु रिलोड गर्नु है ठिक्क बनाएको छ क्या बुढा नाचेको बोलेको नाचेको बोलेको बोलेको नाचेको ठिक्क बनाएको ठिक्क तिम्रो भान्जा
पोहोर साल छोड सबभन्दा राम्रो नानी नै लगाइरहेको थियो